निन्दा लाग्यो हाम्रो रिङ्कुलाई निदो आयो के भयो किसी का हो हुँदैन रिङ्कु हुँदैन बाबु रिङ्की हुँदैन छोडो अरे मेरा चश्मा खा रही हूँ चलो हुँदैन अरे हुँदैन भनेको त सुन्नु भएन सुन्नु भएन हुँदैन भनेको ए छोरीलाई टोक्नु पो हुन्छ यो को हो यो को हो यो रिङ्की टुक रिङ्की टुक रिङ्कु ने बाई गर्नु नि त बाई